तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक जारी। अध्यक्ष र महासचिवको प्रतिवेदनमाथि छलफल। निर्वाचन आयोगले तुरुन्त शनाखत नगरेको भए अहिले एमाले रहन थियो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमाले ल्यायो चुनाव केन्द्रित मोबाइल एप। केन्द्रीय कमिटीको बैठकमा नेताहरूलाई सिकाइयो चलाउन। नेकपा एमालेका नेता प्रभु शाह विरुद्ध उजुरी प्रदीप कुमार गेवालीको नयाँ पुस्तक दिशाबोध बजारमा ओलीले गरे विमोचन। आयोगले तुरुन्तै शनाखत नगरेको भए एमाले रहने थिएन। महराका स्वकीय सचिव शर्मा नेकपा एमालेमा प्रवेश। माओवादीले जिते मात्र संहिताको रक्षा हुनेछ, प्रचण्डको भनाई। चितवन पुगेर प्रचण्डले भने लाल माडी बनाउन जुट्नु भएछ, शुभकामना छ। सत्ता गठबन्धनलाई चुनौती। भरतपुर छाडेर गठबन्धन गर्न काङ्ग्रेसका नेताको देउबालाई दबाव। गठबन्धन बिना प्रचण्डलाई चुनाव जित्न सकस, चितवन काङ्ग्रेस भन्छ। महानगरमा सहयोग गरी विचार गरौँला। स्थानीय तह निर्वाचन। बागलुङमा 13 दल दर्ता। माओवादीको गण्डकी कार्य समितिले पायो 4 महिनापछि पूर्णता। मतदाताबाटै पदाधिकारी चयन। र आर्जु देउबाले भनिन् गठबन्धन चुनावसम्म रहन्छ, ढुक्क भएर निर्वाचनतर्फ लाग्नुहोस्। स्थानीय सरकार जनउत्तरदायी भएर जनताको मन जित्नुपर्छ, प्रधानमन्त्री देउबाको भनाई। काङ्ग्रेसले चुनावी तालमेलको जिम्मा पालिकालाई दियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। काँदै हेर्दैउनु छ के भन्न चाहनु छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाई निर्वाचनलाई लिएर आक्रोशित हुनुहुन्छ? किन आक्रोशित हुनुहुन्छ? सत्तारूढ गठबन्धनले एमसीसी पार्टी पास गर्यो, यसैले तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि राख्नुहोला। यसपालिको निर्वाचनमा कसलाई भोट दिँदै हुनुहुन्छ तर कमेन्ट बक्समा लेख्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेपाली काङ्ग्रेसकी नेत्री डा आर्जु राणा देउबाले अहिलेका सत्ता गठबन्धनका राजनीतिक दलहरू आगामी निर्वाचनमा पनि मिलेर जाने बताएकी छिन्। उनले अहिलेकै सत्ता गठबन्धनको जनादेश मिलेर जाँदा देशलाई अघि बढाउन सकिन्छ भन्ने कुरा प्रमाणित भइसकेकोले यही जनादेशको गठबन्धन निर्वाचनमा पनि कायम गरेर जाँदा राम्रो हुने बताएकी छिन्। नेत्री डा राणाले स्थानीय तहको निर्वाचन तोकेकै समयमा हुनेमा ढुक्क रहन सबैलाई आग्रह गरेकी छिन्। उनले भनिन् संविधानको प्रावधान अनुसार नै निर्वाचन हुन्छ, निर्वाचन नहुने भन्ने कुरा खाली हल्ला मात्रै हो। हामीहरू सबै अब निर्वाचनको तयारीमा लाग्नुपर्छ। नेपाल प्रेस युनियन कैलालीले आज धनगढीमा आयोजना गरेको कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेकी डा देउबाले एक प्रसङ्गमा आगामी निर्वाचनमा काङ्ग्रेसले जनताले रुचाएको व्यक्तिलाई नै टिकट दिने बताएकी छिन्। उनले भनिन् जनताले रुचाएको, जनतासँगै रहेको, स्थानीय स्तरमा जनताका समस्यासँग जानकार रहेको र उनीहरूका आवश्यकताबारे जानकार रहेको व्यक्तिलाई नै पार्टीले टिकट दिनेछ। स्थानीय तह भनेका जनताको घर आँगनकै सरकार भएकाले उनीहरूका सुख दुःखमा साथ दिन र अनुभवी व्यक्तिलाई नै पार्टीले टिकट दिने भन्दै त्यस्ता व्यक्तिलाई जिताएर पठाउन काङ्ग्रेसका समग्र कार्यकर्ताहरूलाई आग्रह समेत गरेकी छिन्। दर्शक महानुभाव त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न स्थानीय तहको निर्वाचन माओवादीका लागि निकै महत्त्वपूर्ण भएको बताएका छन्। आफूहरूले जिते मात्र संहिता, लोकतन्त्र र गणतन्त्रको रक्षा हुने उल्लेख गर्दै उनले आगामी चुनावमा माओवादीले जित्नुपर्ने ठकुवा गरेका छन्। निर्वाचन आउँछ जान्छ, जित र हार हुन्छ, तर हाम्रो लागि यो निर्वाचन सामान्य चुनाव मात्र होइन। माओवादीले जित्दा मात्र संघीय लोकतन्त्र गणतन्त्रको रक्षा हुनेछ। माडीलाई एउटा उदाहरण बनाउनुहोस्। आज चितवनको माडीमा नेता कार्यकर्ताहरूसँगको छलफलमा प्रचण्डले भनेका छन्। उनले राष्ट्रिय महाधिवेशनसम्म आउँदा 8 लाख पार्टी सदस्य भएको पनि दाबी गरेका छन्। प्रचण्डले अहिले पनि नेकपा एमाले प्रतिगमनकै पक्षमा रहेको पनि दोहोऱ्याएका छन्। 2 बैठकका प्रतिगमनलाई हामीले आन्दोलनबाट पराजित गर्यौं। आज पनि त्यो शक्ति षड्यन्त्र जारी राखेको छ। आज पनि सदन चल्न दिएको छैन। त्यो प्रतिगमनकै एउटा कडी हो, प्रचण्डले भनेका छन्। स्थानीय तहको निर्वाचन मिति नजिकैसँगै अहिले प्रचण्ड देश दौडाहामा छन्। यसै क्रममा उनी आज आफ्नो गृह जिल्ला चितवनको माडी पुगेका हुन्।
त्यहाँ उनले जनयुद्धका शहीद परिवारसँग भेटघाटदेखि भइरहेका विकास निर्माणको निरीक्षण समेत गरेका छन्। साथै उनले चेपाङ बस्तीमा पुगेर केही विकास निर्माणका कामको उद्घाटनदेखि अन्तर्क्रिया समेत गरेका छन्। भेटघाटमा उनले आफूले गरेका केही बाचा पुरा भएको र बाँकी विकास निर्माणका काम छिट्टै सकिने दाबी गरेका छन्। जुन सडक मैले शिलान्यास गरेको थिएँ त्यो उद्घाटन गरेँ, 2 पुल सम्पन्न भइसकेका छन्, एउटा आजै उद्घाटन गरेँ, 11 प्रक्रियामा अन्तिम चरणमा छन् उनले भनेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमाले चुनाव केन्द्रित मोबाइल एप सार्वजनिक गरेको छ। कार्की बैंकेटमा आज जारी केन्द्रीय कमिटीको बैठकमा सो एप सार्वजनिक गरेको हो। विधान महाधिवेशनकै बेला ल्याइएको CPN UML LPLI अहिले चुनावका लागि प्रयोग गरिने भएको हो। केन्द्रीय कमिटीको बैठकमा पार्टीका नेता कार्यकर्ताहरूलाई सो एपबारे प्रशिक्षण दिएको थियो, जसमा प्रविधि विज्ञले नेताहरूलाई एपको प्रयोग गर्न सिकाएको बताइएको छ। सो एपमा नेकपा एमालेका दस्तावेज, पार्टी सदस्य सम्बन्धी विवरण, विभिन्न सूचना तथा जानकारीहरू र सरकारमा हुँदा नेकपा एमाले गरेका कामहरू समेत राखिएको छ। त्यस्तै नेकपा एमाले स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने सङ्केत गरेको छ। आज बिहिबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको जारी केन्द्रीय कमिटी बैठकमा आवश्यक परेको खण्डमा स्थानीय तहको चुनावमा गठबन्धन गर्ने बताएका हुन्। यसभन्दा अगाडि भने अध्यक्ष ओलीले स्थानीय तहको चुनावमा एक्लै भिड्ने बताउँदै आएका थिए। उनले हालको 5 दलीय गठबन्धनले चुनावमा मिलेर गए पनि नेकपा एमाले भने एक्लै भिड्ने दाबी गरेका थिए। गठबन्धन अग्रगमनमा व्यवस्थापन गर्दै अनुशासनहीनता र स्वेच्छाचारिताको विपरीत बाटो हिँड्ने समूह परमादेशबाट बनेको यो सरकारलाई जनताले ठिक पार्नेछन्। वैशाख 30 गते 5 दललाई एउटै खुट्टाले कुचल्नेछौँ। नेकपा एमाले जनताको माझमा जान डराउँदैन। कोही डराएर चुनावमा तालमेल गर्न लागि परेका छन्, तर हामी स्थानीय तहको चुनावमा एक्लै भिड्छौँ र जित्छौँ। नेकपा एमाले वैशाख 30 गते चुनावमा एक्लै जान्छ। उनले इलाममा आयोजित एक कार्यक्रममा भाषण गरेका थिए। उसो त केपी शर्मा ओलीले यसभन्दा अघि पनि नेकपा एमाले स्थानीय तहको चुनावमा एक्लै भिड्ने बताउँदै आइरहेका छन्, तर अध्यक्ष ओलीले पछिल्लो समय आफ्नो बोली फेरेका छन्। यता हालको गठबन्धन पनि स्थानीय तहको चुनावमा तालमेल गर्न सक्ने निश्चित देखिएको छ। उता भरतपुर विमानस्थलमा आज मात्रै पत्रकारसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँग केन्द्रबाटै गठबन्धन हुने दाबी गरेका छन्। प्रचण्डले स्थानीय, प्रदेश र सङ्घीय निर्वाचनमा सरकारमा रहेका दलहरूबीच गठबन्धन हुने बताएका हुन्। गठबन्धन त भइरहेकै छ नि, गठबन्धन टुट्दैन। अहिलेकै गठबन्धन स्थानीय मात्र होइन, प्रादेशिक र सङ्घीय निर्वाचनसम्म पनि रहन्छ। काङ्ग्रेसका केही नेताहरूले भनेर केही पनि हुँदैन, काङ्ग्रेसले एक्लै लड्छौँ भनेका छैनन्, हामी चुनावमा मिलेर जान्छौँ उनले भने। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि चुनावमा गठबन्धनसहित जानेमा खुलेका छन्। 5 दलीय गठबन्धनले स्थानीय तहको चुनावमा मिलेर जाने सङ्केत गरेकाले पनि अध्यक्ष ओलीले आफ्नो बोली फेरेको आकलन गरिएको छ। उनले सकेसम्म एक्लै चुनाव लड्ने र आवश्यक परेको खण्डमा तालमेल गर्न सकिने विकल्प रहेको बताएका छन्। स्थानीय तहमा वास्तविक र आवश्यकता अनुसार तालमेल आवश्यक भएमा सम्बन्धित जिल्ला कमिटीले निर्णय गर्न सक्ने विकल्प कुरा राख्दै ओलीले सो तालमेलका बारेमा प्रदेश कमिटीलाई जानकारी मात्र होइन, सहमति पनि लिनुपर्ने निर्देशन दिइसकेको छ। त्यस्तै नेकपा एमाले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग पनि स्थानीय तहको चुनावमा तालमेल गर्ने रणनीति बनाएको छ। पछिल्लो समय स्थानीय तहको चुनावमा तालमेल गर्ने बारे यी दुई पार्टीका शीर्ष नेताहरूबीच छलफल हुँदै आएको स्रोतले बताएको छ। अध्यक्ष ओलीले अन्य दलहरू विरुद्धमा बोले पनि लोसपा विरुद्धमा भने केही बोलेका छैनन्। यता लोसपाले पनि स्थानीय तहको निर्वाचनमा सकेसम्म एक्लै जाने र विकल्पको रूपमा नेकपा एमालेसँग तालमेल गर्ने तयारी थालेको छ। तराई मधेसका जिल्लामा आक्रामक रूपमा उपस्थित हुँदै गएको तथा मधेसमा एमाले क्रेज बढ्दै गएको निष्कर्षका साथ एमाले चुनावी गठबन्धन गर्ने सम्भावना रहेको महन्त ठाकुर निकटका एक नेताले बताएका छन्।